हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिले बनाऊ यो देश श्रम गरौँ सबै मिले बनाऊ यो देश वास्तवमै हर्क बाद उदय भइसकेको छ हजुर हर्क बाद उदय भइसकेको छ र छिट्टै नै मलाई म यो कामना गर्छु कि का हर्क बाद पार्टी नै स्थापना होस् जस्तो मार्क्सवाद भनेको नि कपिवेश भन्छु होइन लेनिनवाद मार्क्सवाद पनि हाम्रो नेपालको होइन नि त त्यो त त्यही भएर म भन्दैछु अहिले पनि हर्कबाद हाम्रो यो धरानमा किन भन्छु भने म प्रश्न पार्नु हर्कइजम होइन हर्क बात भन्छु म हर्कवाद चाहिँ किन उदय भएको भन्छु भने भर्खरै नवनिर्वाचित माननीय जिउहरूले हर्कबाद उहाँले स्थापना गर्नुभएको श्रम अभियान उहाँहरूले लागू गर्न थालिसक्नुभयो एक त उता हाम्रो माननीय रवि लामिछाने छाने जिउले हिजोबाट नै सुरु गरिसक्नुभयो उहाँ उहाँ वास्तवमा उहाँको अनुसरण हाम्रो हर्कवाद सिद्धान्तको अनुसरण गर्नुभएको हो र उता जुम्लामा हाम्रो ज्ञानेन्द्र साई माननीय ज्ञानेन्द्र साईले oh. पनि हिजो आह्वान गरिसक्नुभयो uh -huh. अब मेरो श्रीमान पनि वैदेशिक रोजगारमा हुनुहुन्छ yeah, yeah, okay. र छिट्टै नै धरानमा धेरै ठुल्ठुला उद्योग कल कारखानाहरू स्थापना हुने छन् र यहाँहरूकै मार्फत म मेरो श्रीमानलाई नेपाल फर्किने आह्वान गर्न पाऊँ दर्शकबिन स्वागत छ यतिखेर मसँग कुराकानी गर्नको कु लागि एकजना बहिनी हुनुहुन्छ खास गरी हामी यो धरान उपमहानगरपालिकामै छौँ र खास गरी यो मेयर हर्कर साङकङ राईज्यूले विभिन्न काम गरिरहँदा आफ्नो अभियान अगाडि बढाइराख्दा उहाँले पनि साथ दिइराख्नु भएको छ त्यो अभियानलाई र समग्र अरू के के विषय छन् कसरी उहाँको कामलाई लिइरहनु भएको छ भन्ने हिसाबले केन्द्रित भएर म कुराकानी गर्छु नमस्ते नमस्कार यहाँको शुभ नाम म तुलसा नामली हजुर तपाईँको घर चाहिँ यही हो धरान है धरानुलसा तपाईँले केही लेख्दै हुनुहुन्थ्यो के काम गरिरहनु भएको छ हामी यो श्रमदानको लागि आउँदै गर्दाखेरि केही टिपोट गरिरहनु भएको जस्तो देखाएको के गरिरहनु भएको ए यहाँ हाम्रो यो माया साबुन फ्याक्ट्रीको निर्माण परियोजनामा श्रमदान गर्न आउनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूको उपस्थितिहरू खोजिरहेका छौँ कतिको उत्साहजनक सहभागिता कस्तो छ सहभागिता विषयलाई लिएर के भन्नुहुन्छ उत्साहजनकै छ है हजुर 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 म पनि उत्साहित उत्साहित छु आफ्नो गाउँठाउँमा यसरी उपमहानगरमा यसरी साबुन फ्याक्ट्री बन्न लाग्दै गर्दाखेरि मनमा चाहिँ कतिको खुसी छाउँदो रहेछ एकदमै खुसी छ आउँछ है म चाहिँ हाम्रो लोकप्रिय नगर प्रमुखज्यूले लेख्नु भएको गीत चाहिँ म जहाँ पनि गुनगुनाउने गर्छु हुन त म गायिका चाहिँ होइन त्यो एउटा लाइन चाहिँ दुइटा लाइन चाहिँ म प्रायः जसो हामी श्रमदान गर्ने क्रममा गाइराखेका हुन्छौँ क्या म त्यो थोरै शब्दहरू म यहाँहरूलाई पस्न चाहन्छु हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिले बनाऊ यो देश श्रम गरौँ सबै मिले बनाऊ यो देश वास्तवमै हाम्रो नगर प्रमुखज्यूले चाहिँ एकदमै यो मलाई यो गीतले चाहिँ मन <laughs> छुन्छ अनि श्रमदान गर्ने ऊर्जा मिल्छ अनि अर्को कुरा चाहिँ हाम्रो नगरपालिकाको स्रोतलाई आ, आ आमदामी बढाउनको लागि यो हाम्रो माया धराने साबुनको फ्याक्ट्री सञ्चालन गर्न लागिरहनु भएकोमा एकदमै हर्षित छु र हामीले सबैले हाम्रो नगर प्रमुखजीलाई युग ढुङ्गा भन्नुहुन्छ तर वास्तवमै भन्नुपर्दा हाम्रो धरान उपमहानगरपालिकाको मुख्य स्ट्रेन्थ भनेको नै ढुङ्गा हो <laughs> हाम्रो स्थानीय स्रोत साधन असीमित छ हामीसँग ढुङ्गा हाम्रो <laughs> मुख्य स्थानीय कच्चा पदार्थ भनेकै ढुङ्गा हो <laughs> हामीले यही ढुङ्गा प्रयोग नगरेर बाहिरबाट इँटा आयोतित गर्नु त मिलेन <laughs> यो कुरा चाहिँ म मिडियामार्फत सबैलाई रिक्वेस्ट गर्छु हाम्रो एकदमै हाम्रो सम्पत्ति भनेकै ढुङ्गा हो धरानको साबुन फ्याक्ट्री सञ्चालन हुन खोज्दै गर्दाखेरि एकदमै खुसी छु भन्नुभयो फ्याक्ट्री सञ्चालन भएपछि के त्यस्तो फाइदा हुन्छ होला जस्तो लागेर तपाईँ खुसी हुनुपर्दा के कस्तो अवसरहरू आउँछ होला के भन्नु अब सायदै उहाँहरूले अब यो आइ यो यो वातावरण सम्बन्धीको यो पनि गर्दै गर्नुहुन्छ होला अब टेक्निकल हिसाबले सर्भेहरू पनि भइरहेको छ र छिट्टै नै जहाँसम्म लाग्छ यसको कार्यविधिहरू पनि बन्छ होला अनि यहाँको स्थानीय हामी सबैले जो अब अति विपन्न वर्गहरूले रोजगार पाउनुहुन्छ होला अब करोडौँ रुपियाँको साबुन हामीले खरिद गरिरहेको छौँ त्यो हाम्रै धरानमा नै रहने भयो त्यो पैसा बाहिर जाने, जाने जाने भएन हामी आत्मनिर्भर हुने भयौँ अनि अर्को कुरा चाहिँ अब धान समृद्धिको लागि पनि हो अनि हाम्रो विगतका अभ्यासहरूमा चाहिँ हाम्रो अग्रज नेताजीहरूले सरकारले चाहिँ विभिन्न सरकारी सरकारी कम्पनीहरू फ्याक्ट्रीहरू चाहिँ सञ्चालनमा ल्याएको तर त्यसलाई सही रूपमा सञ्चालन गर्न नसकेर धेरै अब जर जनकपुर चुरोट कारखाना के अरे बाँसबारी जुत्ता चप्पल उद्योग गोर्खाकाली टायर छाप चप्पल विभिन्न यस्ता फ्याक्ट्रीहरू चाहिँ अनि यो उद्योग यहाँबाट सुरुवात भयो औद्योगिक क्रान्ति हो म त भन्छु वास्तवमै हर्क बाद उदय भइसकेको छ हर्क बाद उदय भइसकेको छ र छिट्टै नै मलाई म यो कामना गर्छु कि हर्क बाद पार्टी नै स्थापना होस् किन भन्छु भने म म प्रश्न पार्न हर्क होइन हर्क बाद भन्छु म हर्कवाद चाहिँ किन उदय भएको भन्छु भने भर्खरै नवनिर्वाचित माननीय जीवहरूले हर्कवाद उहाँले स्थापना गर्नुभएको श्रम अभियान उहाँहरूले लागू गर्न थालिसक्नुभयो एक त उता हाम्रो माननीय रवि लामी छाने जिउले हिजोबाट नै सुरु गरिसक्नुभयो उहाँ उहाँ वास्तवमा उहाँको अनुसरण हाम्रो हर्कवाद सिद्धान्तको अनुसरण गर्नुभएको हो र उता जुम्लामा हाम्रो ज्ञानेन्द्र साई माननीय ज्ञानेन्द्र साईले पनि हिजो आह्वान गरिसक्नुभयो त्यही भएर मैले चाहिँ हर्कवादको व्यावहारिक रूपमै उदय भइसकेको छ भनेपछि उहाँलाई जिताएर धरानको मेयरमा अर्कोलाई जिताएर चाहिँ एकदमै ठुलो काम गर्यो मतको सदुपयोग भयो भन्ने लागेको छ होइन त तपाईँलाई लागेको छ र अब यसको अब हाम्रो धरान छिट्टै नै समृद्धितर्फ उन्मुख भइरहेछ अनि मैले अहिले पनि सामाजिक सञ्जालहरूमा चाहिँ एउटा ह्यासट्याग प्रयोग गरिरहेको छु क्या धरान इज ब्रिथिङ ब्रिथिङ अगेन म पहिला हामी यता कता चोकतिर बुद्धिजीवीहरू यो चियापान गफ गफमा नि धरान लाइक मृत सर भन्नुहुन्थ्यो क्या पहिला भन्नुहुन्थ्यो यहाँहरूले पनि महसुस गर्नुहुन्थ्यो हो अहिले म त्यही भएर मैले चाहिँ राइजिङ भन्दा नि मैले चाहिँ ह्यासट्याग धरान इज ब्रिदिङ अगेन ए, ए, ए मैले त्यो गरे महसुस पनि गरेको छु र म चाहिँ आज यही मिडिया मार्फत फेरि पनि के भन्न चाहन्छु भने अब मेरो श्रीमान पनि वैदेशिक रोजगारमा हुनुहुन्छ र छिट्टै नै धरानमा धेरै ठुल्ठुला थूल उद्योग कल कारखानाहरू स्थापना हुनेछन् र यहाँहरूकै मार्फत म मेरो श्रीमानलाई नेपाल फर्किने आह्वान गर्न पाऊँ है यही रोजगारी भएपछि रोजगारी काम गर्न <laughs> खाडी मुलुकको अन्य अन्य मुलुकको युवाहरूलाई हामी रोजगारीको लागि आह्वान गर्न पाऊँ जस्तै यहाँले भन्नुभयो ने जस्तो नेपालमा त विभिन्न यो राजनीतिक क्रान्तिहरू पनि भयो विभिन्न किसिमको यो व्यवस्थाहरू पनि परिवर्तन भयो तर पनि विकासको यस्तो खालको नीतिहरू कुनै पनि राजनीतिक दलहरूले ल्याउन सकेन विशेष गरी यहाँ चाहिँ हर्का साम्पाङ जो चाहिँ स्वतन्त्रबाट चाहिँ निर्वाचित भएपछि यस्तो अभियानहरू सुरु भयो के लाग्छ वास्तवमा यो राजनीतिक दलहरूकै कारण देश विकास नभएको हो कि अब यसमा चाहिँ म राजनीतिकर्मी नै होइन मलाई राजनीतिबारे त्यति खासै ज्ञान पनि छैन म म चाहिँ अब यो नगर प्रमुखज्यूले काम गर्दै गर्नु भएपछि उहाँको कामप्रति कामको र नगरपालिकाप्रति उहाँले दिनुभएको यो एक खालको लगाव देखेपछि नै म समाधान गर्न आउन थालेको हो र पहिला पहिलाको उहाँहरूको चाहिँ असफल हुनुको कारण चाहिँ एउटै छ कि जहाँ जे छ त्यही नै गरिएन क्या हामीले कपी रा कपी पेस्ट गरियो जस्तो माक्सवाद भनेको नि कपी पेस्ट भन्छु होइन लेनिन बाद मार्क्सवाद पनि हाम्रो नेपालको होइन नि त त्यो त त्यही भएर म भन्दैछु अहिले पनि हर्क बात हाम्रो यो धरानमा यहीँको हामीलाई जे छ त्यही हामीलाई जे जरुर छ त्यही अब हुनसक्ला अरू ठाउँ अब यो ढुङ्गा अनावश्यक होला पानी अब खासै महत्त्व नदेला हामीलाई त यही अब जहाँ जे छ त्यसमै हामीले त्यहीबाट नै सुरु गरौँ भने चाहिँ राम्रो विकास समृद्धितर्फ गइन्छ होला भन्ने जस्तो लाग्छ त्यही भएर पहिला चाहिँ असफल भएको हो कि अब राज अरू चाहिँ के भन्न सकिन्छ हर्क साङपाङ राईको बारेमा यति धेरै चर्चा परिचर्चा गर्नुभयो खास कस्तो खालको मान्छे हो भन्ने लाग्छ उहाँ चाहिँ तपाईँलाई अरू चाहिँ अब अरू त उहाँ अब व्यक्तिगत स्वार्थबाट टाढा हुनुभएको व्यक्ति हो हु। mm. समग्र आफ्नो समय आफ्नो आफ्नो बारे नसोचिकन समग्र धराने जनता नेपालको विकासको लागि समर्पित व्यक्ति हो त्यही नै मलाई चाहिँ त्यही नै लाग्छ त्यही भएर नै म चाहिँ अब आफ्नो समयले भ्याएसम्म श्रमदान गर्न आउँछु थ्याङ्क यू